सम्पन्नताको दिशामा चौथो कदम विशेषज्ञ ज्ञान, व्यक्तिगत अनुभव या विचार। ज्ञान दुई प्रकारको हुन्छ, सामान्य र विशिष्ट ज्ञान। सामान्य ज्ञान जतिसुकै मात्रा या विविधतामा भए पनि धनको सङ्ग्रहमा यो धेरै उपयोगी हुँदैन। मानिसको सभ्यतामा सामान्य ज्ञानको जति पनि रूप हुन सक्छन् ती सबै ठुला विश्वविद्यालयमा पाउन सकिन्छ। धेरैजसो प्रोफेसरहरूसित एकदमै कम पैसा हुन्छ। ज्ञान दिनु उनीहरूको विशेषता हो। उनीहरू यस ज्ञानको सङ्गठन या उपयोगबारे विशेषज्ञ भने हुँदैनन्। धन सङ्ग्रहको लक्ष्य नबनाएसम्म ज्ञानबाट पैसा प्राप्त हुँदैन। लक्ष्य प्राप्त गर्नको लागि कामको व्यवहारिक योजना बनाएर ज्ञानलाई सङ्गठित र बुद्धिमानीपूर्वक प्रयोग गर्नुपर्छ। यस तथ्यलाई बुझ्न नसक्नाले नै लाखौं करोडौं मानिसले गलत धारणामा विश्वास राखिरहेका हुन्छन्। ज्ञान नै शक्ति हो। ज्ञान केवल सम्भावित शक्ति हो। ज्ञान शक्ति बनेपछि यसलाई कामको निश्चित योजनामा सङ्गठित गरिन्छ। कुनै निश्चित लक्ष्य प्राप्तिका लागि यसको उपयोग गरिन्छ। शिक्षाको सबै तन्त्रमा छुटेको कडी भनेकै यही हो। शैक्षिक संस्थाले आफ्ना विद्यार्थीलाई ज्ञान त दिन्छ, विद्यार्थीले आफ्नो ज्ञानलाई कसरी सङ्गठित र त्यसको उपयोग गर्छ भनेर सिकाउनमा भने असफल रहन्छ। हेनरी फोर्ड कम समयसम्म मात्र विद्यालय गएका थिए, त्यसैले मानिसहरू उनीसित शिक्षा कम थियो भन्ने धारणा व्यक्त गर्छन्। यो कुरा गलत हो। साँच्चै भन्ने हो भने मानिसले शिक्षाको सही अर्थ बुझ्नै सकेका छैनन्। एजुकेसन शब्द ल्याटिन शब्द एज्युकोबाट बनेको हो। यसको अर्थ हुन्छ बाहिर ल्याउनु, भित्रैदेखि आफूलाई विकसित गर्नु। सामान्य वा विशिष्ट ज्ञान भएको व्यक्ति शिक्षित हुनु जरुरी छैन। शिक्षित त आफ्नो मस्तिष्कलाई विकसित गर्ने व्यक्ति हो। यस्तो खालको विकसित कि उसले आफूले चाहेको चिज पाउन सक्छ। यस प्रक्रियामा उसले अरूको अधिकारको हनन गर्दैन। अज्ञानी व्यक्ति धनवान बन्यो। प्रथम विश्वयुद्धको क्रममा सिकागोको एउटा पत्रिकाले कुनै सम्पादकीय छापियो जसमा अन्य कुरा बाहेक एउटा वाक्य पनि उल्लेख गरिएको थियो, हेनरी फोर्ड एक अज्ञानी शान्तिवादी हुन्। फोर्डले यस वक्तव्यमा आपत्ति जनाए। त्यस पत्रिकाको विरुद्धमा एउटा मुद्दा दायर गरे। कोर्टमा मुद्दा चलिरहँदा पत्रिकाको तर्फबाट वकिलले आफ्नो कुरालाई सही प्रमाणित गर्न फोर्डलाई बयानको लागि बोलाए। वकिल कोर्टको सामुन्ने फोर्ड अज्ञानी थिए भनेर प्रमाणित गर्न चाहन्थे। फोर्डसित यस प्रकारका प्रश्न सोध्यो। बेनेडाइट आर्नोल्ड को थिए? सन् 1776 को विद्रोहलाई समाधान गर्नको लागि ब्रिटेनले कति सैनिकलाई अमेरिका पठायो? यस अन्तिम प्रश्नको जवाब फोर्डले यसरी दिए, मलाई ब्रिटेनले पठाएको सैनिकको निश्चित सङ्ख्या त थाहा छैन, तर मैले सुने अनुसार त्यहाँ गएका सैनिक मध्ये निकै कम फर्किए। फोर्ड यस प्रकारको प्रश्नको जवाब दिँदा थाके। उनले एउटा अचम्मको प्रश्नको जवाफमा विरोधी वकिलतर्फ औँला उठाउँदै भने, तपाईँद्वारा अहिलेसम्म सोधिएको यस मूर्खतापूर्ण प्रश्नको जवाब यदि साँच्चै नै चाहे भने मैले बोलाउने व्यक्तिले दिन सक्छ। मेरो टेबलमा केही बटन जडान गरिएका छन्। म ती बटन दबाएर आफ्नो सहायताको लागि सही जवाफ दिने व्यक्तिलाई बोलाउन सक्छु। मसँग मैले सोधेका सबै प्रश्नको सही उत्तर दिन सक्ने विशेषज्ञहरू छन्। मेरो वरिपरि जब यस्ता व्यक्ति उपस्थित छन् भने म केवल यस्ता प्रश्नको उत्तर थाहा पाउन आफ्नो मस्तिष्कमा सबै सामान्य ज्ञान किन जम्मा गरौँ? उनको यस उत्तरमा पक्कै पनि दम थियो। यस जवाफले वकिलको निधारबाट पसिना निस्कियो। अदालतमा बसेका प्रत्येक व्यक्तिलाई यो जवाब कुनै अज्ञानी व्यक्तिको नभएको अनुभव भयो। यो एक शिक्षित व्यक्तिको जवाब थियो। आफ्नो मास्टरमाइन्ड समूहको सहयोगले हेनरी फोर्डसित अमेरिकाकै धनीमध्ये एक बन्नको लागि आवश्यक सबै विशिष्ट ज्ञान थियो। सबै ज्ञान उनकै मस्तिष्कमा हुनु जरुरी थिएन। तपाईँ आफूलाई आवश्यक सबै ज्ञान प्राप्त गर्न सक्नुहुन्छ। त्यसभन्दा पहिला तपाईँलाई आफू आफ्नो इच्छालाई यसको आर्थिक समतुल्यमा बदल्ने सामर्थ्य राख्छु भन्ने विश्वास हुनुपर्छ। तपाईँलाई आफूसँग नभएको सेवा, वस्तु वा प्रोफेसनको विशिष्ट ज्ञानको आवश्यकता हुन्छ र तपाईँसित त्यो ज्ञान पाउने कुनै रुचि या योग्यता हुँदैन भने यस्तो स्थितिमा तपाईँ आफ्नो कमजोरीमा पुल बनाउन सक्नुहुन्छ। मास्टरमाइन्ड समूहको सहायताले धेरै धन सङ्ग्रहको लागि शक्तिको आवश्यकता पर्छ र त्यो शक्ति प्राप्त हुन्छ भन्ने थाहा हुन्छ, जसको लागि विशिष्ट ज्ञानको संयोजन र बुद्धिमत्तापूर्ण उपयोगको जरुरी छैन। धन सङ्ग्रह गर्ने व्यक्तिसँग यस्तो ज्ञान आफै आउँछ। यसभन्दा पहिलाको अनुच्छेदबाट थाहा भयो, धनी बन्ने महत्त्वाकांक्षा भएको व्यक्तिलाई धनवान बन्नको लागि आवश्यक शिक्षा वा विशिष्ट ज्ञान छैन भने उसलाई आशा र प्रोत्साहन मिल्नुपर्छ। मानिस शिक्षित नभएको कारण जीवनमा पटक पटक हीनभावले ग्रसित हुन्छ। विशेषज्ञहरूको मास्टरमाइन्ड समूह बनाएर
त्यसबाट मार्गदर्शनले धन आर्जन गर्ने व्यक्तिलाई अधिक बुद्धिमान भनिन्छ। थोमस अल्वा एडिसन आफ्नो जीवनमा केवल 3 महिना स्कुल गएका थिए, तैपनि उनीसित शिक्षाको कमी थिएन। न त उनी गरिबीमै मरे। हेनरी फोर्डले केवल 6 कक्षासम्म पढेका थिए, तैपनि आर्थिक दृष्टिकोणले उनले आफ्नो स्थिति निकै राम्रो बनाए। ज्ञान किन्ने तरिका कसरी प्राप्त गर्ने? सबभन्दा पहिलो कुरा त तपाईँ आफूलाई कुन विशिष्ट ज्ञानको आवश्यकता छ भनेर निर्णय गर्नुहोस्। साथै तपाईँ आफू त्यो ज्ञानले कुन लक्ष्य पाउन चाहनुहुन्छ भनेर निश्चित गर्नुहोस्। धेरै हदसम्म जीवनमा तपाईँको प्रमुख लक्ष्य तपाईँलाई कुन ज्ञानको आवश्यकता छ भन्ने कुराले निर्धारित गर्छ। यस प्रश्नको उत्तर प्राप्त भए पश्चात तपाईँको अघिल्लो कदम सही जानकारी प्राप्त गर्नु हो। अब यस ज्ञानको विश्वसनीय स्रोत खोज्नुहोस्। यसको लागि अधिक महत्त्वपूर्ण छन्: 1. आफ्नो अनुभव र शिक्षा। 2. दोस्रोबाट सहयोग, मास्टरमाइन्ड सहयोगद्वारा उपलब्ध अनुभव र शिक्षा। 3. कलेज तथा युनिभर्सिटी। 4. सार्वजनिक पुस्तकालय, मानिसले अहिलेसम्म प्राप्त गरेको ज्ञान पुस्तकहरूद्वारा प्राप्त गर्न सकिन्छ। 5. विशेष प्रशिक्षण कोर्स, खास गरी नाइट स्कुल र होम स्टडी स्कुल। ज्ञान प्राप्त गर्दा आफ्नो निश्चित लक्ष्यका लागि योजना बनाएर त्यसलाई प्रयोगमा ल्याउनुहोस्। आफूले प्राप्त गरेको ज्ञानको प्रयोग कुनै राम्रो लक्ष्य प्राप्तिका लागि गर्नुबाहेक त्यसको कुनै मूल्य छैन। यदि अतिरिक्त स्कुलिङको बारेमा विचार गरिरहनु भएको छ भने पहिला तपाईँले आफ्नो लक्ष्य तय गर्नु आवश्यक छ। त्यस लक्ष्य प्राप्तिका लागि तपाईँलाई ज्ञानको आवश्यकता पर्छ। त्यसपछि त्यो विशिष्ट ज्ञान आफूलाई कुन विश्वसनीय स्रोतबाट प्राप्त हुन सक्छ भनेर थाहा पाउनुहोस्। प्रत्येक क्षेत्रमा सफल मानिसले आफ्नो प्रमुख लक्ष्य, व्यापार वा प्रोफेसनसित सम्बन्धित विशिष्ट ज्ञान प्राप्त गरि नै रहन्छ। यो प्रक्रिया कहिल्यै सकिँदैन। असफल मानिसमा आम रूपले स्कुलको शिक्षा समाप्त भए पश्चात सिक्ने क्रम पनि समाप्त हुन जान्छ भन्ने गलत विचार रहेको पाइन्छ। स्कुलको शिक्षाले त विद्यार्थीलाई व्यवहारिक ज्ञान प्राप्त गर्ने बाटो बताउँछ। आजको युग विशेषताको युग हो। कोलम्बिया युनिभर्सिटी प्लेसमेन्टका डाक्टर रोबर्ट पी मुरले यस सत्यलाई एक पत्रिकामा रेखाङ्कित गरेका थिए। विशेषज्ञहरू हुन अत्यावश्यक छ। रोजगार दिने कम्पनीहरू विशेषज्ञता पाएका उम्मेदवारको खोज गर्छन्। एकाउन्टिङ, इन्जिनियरिङ आदि क्षेत्रमा प्रशिक्षित भएका व्यक्ति खोज्छन्। पत्रकार, आर्किटेक्ट, केमिस्ट आदिको प्रशिक्षण लिएका खोज्छन्। सिनियर क्लासको लिडर्स र सक्रिय विद्यार्थी पनि यसै श्रेणीमा पर्छन्। क्याम्पसमा सक्रिय हुने व्यक्तिले सबभन्दा राम्ररी तालमेल मिलाउन सक्छ। ऊ पढाइमा पनि राम्रो हुन्छ। ऊ केवल पढाइमा मात्र लागिरहने विद्यार्थीभन्दा राम्रो हुन्छ। सबै प्रकारको योग्यता भएको मध्ये कतिपयलाई धेरै जागिरको अफर प्राप्त हुन्छ। कसैलाई त 6वटा जागिरको प्रस्ताव समेत प्राप्त भएको छ। एउटा ठुलो औद्योगिक कम्पनीले मुरलाई पत्र लेख्यो जुन कलेजको सिनियर्सको सम्बन्धमा। त्यस पत्रमा भनिएको थियो, हामी मूलतः व्यवस्थापनको काममा अद्भुत प्रगति गर्न सक्ने व्यक्ति खोजमा रुचि राख्छौँ। यसकारण हामी विशिष्ट शैक्षिक पृष्ठभूमिको सट्टा चरित्र, बुद्धि र व्यक्तित्वको गुणमा विशेष ध्यान दिन्छौँ। एप्रेन्टिससिपको प्रस्ताव। गर्मीको छुट्टीमा कार्यालय, पसल तथा औद्योगिक सङ्गठनमा एप्रेन्टिससिपको वकालत गर्दा मुरले भने कलेजको पहिलो 2 वा 3 वर्षमा विद्यार्थीको लागि एउटा निश्चित भावी कोर्स छनौट गर्नुपर्छ। यदि ऊ गैर विशिष्टतायुक्त शैक्षिक पाठ्यक्रममा भुलिरहेको छ भने यसो गर्न बन्द गर्नुपर्छ। कलेज र युनिभर्सिटीले अब अहिले पनि प्रोफेसन र व्यवसायमा विशेषज्ञको माग छ भन्ने व्यवहारिक कुरा बुझ्नुपर्छ, मुरले भने। उनले आग्रह गरे शैक्षिक संस्थाहरूले आफूले भोगेका भोकेसनल गाइडेन्सका लागि प्रत्यक्ष रूपले जिम्मेवारी स्वीकार्नुपर्छ। विशेषज्ञताको स्कुलिङ आवश्यकता भएकाका लागि सबभन्दा विश्वसनीय र व्यवहारिक स्रोतमध्ये एक हो। अधिकांश ठुला सहरमा चलिरहेका नाइट स्कुल, अमेरिकाको उलाक्सेवा जाने ठाउँसम्म पत्रचार स्कुलको प्रशिक्षण पनि जान्छ, जसमा पत्रचारको माध्यमले पढाइको कार्यक्रममा लचिलो हुने जाति र खाली समयमा पढ्न सकिने जति विषयको प्रशिक्षण दिन्छ। घरमै अध्ययन गर्नुको अर्को लाभ पनि छ। यदि तपाईँले स्कुल सावधानीपूर्वक छनौट गर्नुहुन्छ भने होम स्टडी स्कुलद्वारा दिने अधिकांश पाठ्यक्रमको परामर्शको सुविधा पनि दिइन्छ। यो सुविधा विशिष्ट ज्ञानको आवश्यकता पर्ने व्यक्तिको लागि अमूल्य प्रमाणित हुन सक्छ। जहाँसुकै रहे पनि तपाईँले यसको फाइदा उठाउन सक्नुहुन्छ। कलेक्सन एजेन्सीबाट एउटा पाठ। प्रयास र मूल्य बिना प्राप्त गरेको कुनै पनि चिजको आम रूपले महत्त्व हुँदैन। सायद यसकारण हामी
सार्वजनिक स्कुलमा प्राप्त हुने राम्रो अवसरको एकदमै कम लाभ उठाउँछौँ। विशिष्ट अध्ययनको निश्चित कार्यक्रमबाट हामी केही हदसम्म अनुशासित हुन्छौँ। पत्रचार स्कुल एकदमै राम्रो तरिकाले चलाइने व्यापारिक संस्था हो। यसको ट्युसन फी अति कम छ, त्यसैले तत्काल पेमेन्टमा जोड दिनु यसको बाध्यता हो, चाहे विद्यार्थीको नतिजा राम्रो होस् वा नहोस्। यसले आफ्नो पेमेन्ट लिन्छ, यसबाट विद्यार्थीमा प्रभाव पर्छ र ऊ त्यस कोर्सलाई पूरा गर्न बाध्य हुन्छ, जसलाई उसले छोड्न मुस्किल पर्छ। पत्रचार स्कुलले यस बिन्दुलाई धेरै रेखाङ्कित गरेको छैन। साँचो कुरा भनेको यसको कलेक्सन डिपार्टमेन्टले हामीलाई निर्णय, शीघ्रता र कुनै काम सुरु गरे बापत पूरा गर्ने बानीको बारेमा धेरै राम्रो प्रशिक्षण दिन्छ। मैले यो अनुभवबाट सिकेको छु। 45 वर्ष पहिलेको कुरा हो। मैले एडभर्टाइजिङको एउटा होम स्टडी कोर्समा आफ्नो नाम लेखाएँ। 8 वा 10 पाठ पुरा भए पश्चात मैले पढ्न छोडेँ। तैपनि स्कुलले मलाई बिल पठाउन छोडेन। स्कुलले पेमेन्टमा जोड दियो, चाहे मैले पढौँ या नपढौँ। यदि यस कोर्सको लागि भुक्तान गर्नुपर्छ भने मैले आफ्नो पाठ पुरा गर्नु नै उचित छ, ताकि मेरो पैसाको पुरा मूल्य असुल होस् भनेर मैले निर्णय गरेँ। त्यसबेला मैले स्कुलको कलेक्सन सिस्टम केही बढी नै राम्रो तरिकाले नियोजित छ भन्ने अनुभव गरेँ। तर मैले पछिको मेरो जीवनमा यसबाट पाठ सिकेँ। यस कुराले मलाई धेरै राम्ररी तथा मूल्यवान प्रशिक्षण दियो, जुन मलाई निःशुल्क प्राप्त भएको थियो। मलाई पैसा तिर्न बाध्य गरिएको थियो, त्यसैले म अगाडि बढेँ। मैले त्यो कोर्स पुरा गरेँ। त्यस स्कुलको सक्षम कलेक्सन सिस्टम मेरो लागि पैसा कमाउने अर्थमा धेरै महत्त्व थियो। यसको कारण थियो एडभर्टाइजिङमा लिएको त्यस प्रशिक्षणलाई मैले अनिच्छापूर्वक पूरा गरेको थिएँ। विशेषज्ञ ज्ञानको मार्ग भनिन्छ। यस देशमा संसारको सबभन्दा ठुलो पब्लिक सिस्टम छ। मानिसहरूमा एउटा अचम्मको कुरा भनेको आफूले बढी मूल्य चुकाएको चिजलाई उनीहरू मूल्यवान र महत्त्वपूर्ण सम्झिन्छन्। अमेरिकाको निःशुल्क स्कुल र पब्लिक लाइब्रेरीले मानिसलाई प्रभावित पार्दैन, किनकि ती निःशुल्क छन्। यही एउटा ठुलो कारण हो जसका नियोक्ता होम स्टडी कोर्स गर्नेलाई बढी ध्यान दिन्छन्। मानिसमा एउटा कमजोरी पनि छ जसको कुनै उपचार हुँदैन। त्यो शाश्वत कमजोरी हो महत्त्वाकांक्षाको कमी। खास गरी जागिर खाने मानिसले आफ्नो खाली समयको सदुपयोग गरेर होम स्टडीको उपयोग गरी अधिकतम लाभ प्राप्त गर्न सक्नेछन्। यसमा दुई मत छैन। प्रशिक्षणको होम स्टडीको तरिका जागिर खाने व्यक्तिको लागि खास गरेर उपयोगी हुन्छ। त्यस जागिरलाई बढी उपयोगी हुन्छ जसलाई आफूले स्कुल छोडे पश्चात कुनै अतिरिक्त विशेषज्ञ ज्ञान प्राप्त गर्नुपर्छ, तर स्कुल जानको लागि उसँग समय हुँदैन। स्टुअर्ट ओस्टेन सेयरले आफूलाई कन्स्ट्रक्सन इन्जिनियरको रूपमा तयार पारेका थिए। उनी यस पेसामा अगाडि बढे। मन्दीको क्रममा उनको कामको स्थिति राम्रो भएन। उनले आफूलाई आवश्यक भए जति कमाउन सकिरहेका थिएनन्। उनले आफैलाई अवलोकन गरे, आफ्नो गुणको सूची बनाए। त्यसपछि वकालतको व्यवसायमा जाने निर्णय गरे। उनी दोस्रो पटक स्कुल गए। त्यहाँ उनले विशेष कोर्स गरे जसद्वारा उनले आफूलाई कर्पोरेसन वकिलको रूपमा तयार पारे। प्रशिक्षणपछि उनलाई राम्रो आम्दानी हुन थाल्यो। केही मानिसले यस्तो बहाना बनाउन सक्छन्, म स्कुल जान सक्दिनँ, मसित परिवार छ जसलाई मैले पाल्नुपर्छ, या म बुढो भइसकेँ। सेयरले उमेर ढल्केपछि नै यो कोर्स गरेका थिए। उनको उमेर 40 वर्षभन्दा बढी थियो। उनी विवाहित थिए। यति मात्र होइन, अति विशेषज्ञ कोर्स र कलेज सावधानीपूर्वक छनौटको कारणले सेयरले 2 वर्षमै त्यो कोर्स पूरा गरे। ल स्टुडेन्ट्सले आम रूपमा यो कोर्स पूरा गर्न 4 वर्ष लगाउँछन्। ज्ञान कसरी खरिद गर्ने भनेर जान्नु वास्तवमै महत्त्वपूर्ण हुन्छ। एउटा सजिलो विचार बहुमूल्य प्रमाणित भयो। हामी एउटा विशिष्ट उदाहरण लियौँ। ग्रोसरी स्टोरको एक सेल्सम्यानले अचानक आफूलाई बेरोजगार पायो। उसित बुक किपिङको केही अनुभव मात्रै थियो, त्यसैले उसले अकाउन्टिङको एउटा विशेष कोर्स गर्यो। उसले आफूलाई बुक किपिङ र अफिस उपकरणलाई नवीनतम रूपले परिचित गरायो। आफैले व्यापार सुरु गर्ने दिशामा उसले कदम राख्यो। आफ्नो कामको सुरुवात उसले पहिला काम गर्ने ग्रोसरबाटै गर्यो। त्यसपछि उसले 100 भन्दा बढी व्यापारीसित उनीहरूको हिसाब किताब राख्ने र बदलामा नाममात्रको मासिक शुल्क लिने अभिप्रायले सम्झौता गर्यो। उसको विचार अति व्यवहारिक प्रमाणित भयो। छिट्टै नै उसले एउटा सानो डेलिभरी ट्रकमा पोर्टेबल अफिस बनाउनु पर्यो। त्यसमा उसले आधुनिक बुककिपिङ मेसिन राख्यो। अब उसित सहयात्रीको लागि धेरै कर्मचारी छन्, जसद्वारा उसले साना व्यापारीलाई कम मूल्यमा बढी
र राम्रो अकाउन्टिङ सेवा दिन्छ। विशेषज्ञ ज्ञान र कल्पना त्यो तत्त्व थियो जसको कारण ऊ अद्भुत र सफल व्यापारी बन्न सक्यो। पछिल्लो वर्ष उसले इन्कम ट्याक्स बुझायो जुन ग्रोसरीको पसलमा सेल्सम्यान हुँदा मिल्ने भन्दा 10 गुणा बढी थियो। यस सफल व्यापारको सुरुवात केवल एउटा विचारबाट भयो। बेरोजगार सेल्सम्यानका लागि एउटा अर्को विचार बताउँछु जसमा योभन्दा बढी आम्दानीको सम्भावना छ। यो विचार सेलिङ छोडिदिएको एक सेल्सम्यानद्वारा सुझावमा मिलेको हो। त्यो सेल्सम्यान होलसेल स्तरमा बुककिपिङको व्यापारमा गयो। उसको बेरोजगारीको समस्याको बारेमा उसलाई सुझाव दिँदा उसले तत्काल प्रतिक्रिया दियो, मलाई विचार मन पर्यो, तर म यसलाई क्यासमा कसरी बदल्ने मलाई थाहा छैन। अर्को शब्दमा भन्ने हो भने उसले गुनासो गर्यो, बुककिपिङको ज्ञान प्राप्त गरे पश्चात मार्केटिङ कसरी गर्ने भन्ने उसलाई ज्ञान थिएन। त्यसैले उसले एउटा अर्को सुल्झाउनु पर्ने समस्या थियो। एक महिला टाइपिस्टको मद्दतले उसले आफ्नो बारेमा पुरै कहानी लेख्यो। एउटा अति नै आकर्षक पुस्तक तयार पार्यो जसमा बुककिपिङको नयाँ सिस्टमको लाभको वर्णन गरिएको थियो। सबै पृष्ठलाई राम्ररी टाइप गरियो। व्यापारको कथा अति प्रभावकारी ढङ्गले लेखिएको थियो। फलस्वरूप त्यसको मालिकसित धेरै अकाउन्ट आयो जसलाई सम्हाल्न समेत उसलाई गाह्रो भयो। आदर्श जागिर पाउनको लागि अपनाइएको एउटा योजना। देशभरमा हजारौँ मानिस छन् जसलाई आफ्नो व्यक्तिगत सेवालाई मार्केटिङ गर्न सक्ने मार्केटिङ विशेषज्ञ सेवाको आवश्यकता छ। यसबाट उनीहरूले आफ्नो लागि एउटा आकर्षक बायोडाटा तयार गर्न सकुन्। अब यहाँ प्रस्तुत गर्न लागि विचार आवश्यकताको उपज थियो। आपतकालीन स्थितिमा उठाइएको कदम थियो, तर यसबाट धेरै मानिसलाई लाभ भयो। यस्तो विचार फुर्ने महिलाको मस्तिष्कमा कल्पना शक्ति तेज थियो। उनको त्यस विचारमा एउटा नयाँ प्रोफेसन सुरु गर्ने शक्ति थियो जसद्वारा व्यक्तिगत मार्केटिङ गर्नको लागि व्यवहारिक मार्गदर्शनको आवश्यक भएका हजारौँ मानिसको सेवा गर्न सकिन्थ्यो। ती महिलाको व्यक्तिगत सेवाको मार्केटिङ गर्ने आफ्नो पहिलो योजना तत्काल सफल भयो। यसबाट उनलाई प्रेरणा मिल्यो। ती ऊर्जावान महिलाले त्यसपछि आफ्नो छोराको पनि यस प्रकारको समस्याको समाधान खोजिन्। उनको छोरा भर्खरै कलेजको पढाइ सकेर निस्किएको थियो। उसलाई आफ्नो सेवाको लागि बजार मिलिरहेको थिएन। ती महिलाले आफ्नो छोराको लागि एउटा मार्केटिङ योजना बनाइन्। त्यो व्यक्तिगत सेवालाई बेच्ने एउटा राम्रो उदाहरण थियो। योजना पुस्तिका पुरा हुँदा टाइप गरिएको 50 पेज भयो जसमा पुरै जानकारी राम्ररी सुनियोजित थियो। त्यसमा छोराको जन्मजात योग्यता, स्कुलिङ, व्यक्तिगत अनुभव बाहेक धेरै जानकारी दिएको थियो। यस योजना पुस्तिकामा उनको छोरालाई कस्तो प्रकारको पद चाहिन्छ भन्ने बताइएको थियो। यस बाहेक त्यस पदमा रहेर कसरी काम गर्ने भन्ने बारेमा पनि बताइएको थियो। योजना पुस्तिका तयार गर्नमा केही हप्ताको मेहनत लाग्यो। यस क्रममा ती महिलाले आफ्नो छोरालाई प्रत्येक दिन सार्वजनिक लाइब्रेरीमा पठाइन्। त्यही लाइब्रेरीमा जहाँबाट उनले आफ्नो सेवालाई सर्वश्रेष्ठ तरिकाले बेच्नको लागि आवश्यक डाटा लिएर आएकी थिइन्। उनले आफ्नो छोरालाई उसको लागि उपयुक्त हुने सबै विधिको जानकारी प्राप्त गराइन्। योजना बनाउनमा यो जानकारी एकदमै महत्त्वपूर्ण प्रमाणित भयो। योजना बनेर तयार हुँदा यसमा आधा दर्जनभन्दा बढी श्रेष्ठ सुझाव थिए जसद्वारा सम्भावित नियुक्तिलाई लाभ हुन सक्थ्यो र उसको व्यापार राम्रो बन्न सक्थ्यो। तलबाट सुरु गर्न जरुरी छैन। जागिर प्राप्त गर्नको लागि यति झन्झटको के आवश्यकता छ भन्ने तपाईँलाई लाग्न सक्छ। यसको उत्तर हो, कुनै कामलाई राम्ररी गर्नमा कहिले झन्झट हुँदैन। ती महिलाले आफ्नो छोराको हितलाई ध्यानमा राखेर बनाएको योजनाको कारण छोरालाई पहिलो अन्तर्वार्तामै जागिर प्राप्त भयो। उसले आवेदन गरेकै जागिर मिल्यो। मागेकै जति तलब उसले पायो। यति मात्र होइन, यसभन्दा पनि बढी महत्त्वपूर्ण कुरा त उसले तल्लो स्तरबाट काम सुरु गर्नु परेन। जुनियर एक्जिक्युटिभको पदमा एक्जिक्युटिभको तलबमा उसले आफ्नो काम सुरु गर्यो। यति झन्झट किन उठाउने? किनकि यदि त्यस युवकले तलबाट काम सुरु गरेको भए उसलाई यस अवस्थासम्म उठ्नलाई लगभग 10 वर्ष लाग्ने थियो। तर सुनियोजित प्रस्तुतिको कारण उसले एकै झट्कामा जागिर पायो। तल्लो तहबाट जागिर सुरु गर्ने र माथिल्लो पदमा निरन्तर प्रयास गर्ने विचार वास्तवमै दमदार लाग्छ। तर धेरैजसो तलबबाट जागिर सुरु गर्ने मानिसले अवसरले उनीहरूलाई देख्न सक्ने जति आफ्नो शिर उठाउँदैनन्, त्यसैले सधैँ तल रहिरहन्छन्। हामीले सधैँ याद राख्नुपर्छ, तलबाट देखिने दृश्य त्यति उत्साहवर्धक हुँदैन। यसमा महत्त्वाकांक्षाको घाँटी रेट्ने प्रवृत्ति हुन्छ। हामी यसलाई रुटिनमा फस्नु पनि भन्न सक्छौँ, अर्थात् हामीलाई यसको बानी पर्छ। त्यसैले हामी आफ्नो भाग्यलाई दोष दिन्छौँ, दैनिक रुटिनको बानी बसाउँछौँ।
यो बानी अन्ततः अति प्रबल हुन जान्छ अनि हामी यसबाट बाहिर निस्कने कोसिस गर्न छोडिदिन्छौँ। यसकारण हामीले सबभन्दा तलबाट भन्दा कम्तीमा 1 वा 2 तह माथिबाट सुरु गर्नुपर्छ। यसो गर्नाले व्यक्तिले अरू मानिस कसरी अगाडि बढिरहेका छन् भनेर सजिलैसँग देख्न सक्छ, आफ्नो अवसरलाई चिन्न सक्छ, साथै अवसरलाई स्वीकार गरेर अगाडि बढ्न सक्छ। असन्तोषपूर्वक आफ्नो काम गराउनुहोस्। डेन होल्फिनको एउटा राम्रो उदाहरण छ। कलेज पढ्दै गर्दाको दिनमा उनी प्रसिद्ध 1930 नेसनल च्याम्पियन नोट्री डेम फुटबल टिमको म्यानेजर थिए। यो टिम स्वर्गीय न्युट रोक्नेको निर्देशनमा सुरु भएको थियो। होल्फिनले एकदमै निराशाजनक समयमा आफ्नो कलेज पुरा गरे। त्यसबेला मन्दीको कारण जागिर कम पाइन्थ्यो। उनले आफ्नो भविष्यको सम्भावनाको पहिलो कदम चिनेर कमिसनको आधारमा बिजुलीको हियरिङ एड्स बेच्ने काम सुरु गरे। लगभग 2 वर्षसम्म उनले यो काम गरे। उनी यो कामलाई मन पराउँदैनथे। उनी कहिले माथि उठ्न पाउने थिएनन्। यदि उनले आफ्नो असन्तोषलाई भगाएको भए सबभन्दा पहिले उनले आफ्नो कम्पनीको असिस्टेन्ट सेल्स म्यानेजर बन्ने लक्ष्य बनाए। उनलाई यो जागिर प्राप्त भयो। माथितिर उठाएको यस कदमले उनलाई भिडबाट माथि उठाइदियो। त्यहाँबाट उनले अझै ठुलो अवसर देख्न सक्थे। उनले आफूलाई अवसर देख्न सक्ने ठाउँसम्म उठाएका थिए। उनले हियरिङ एड्स बेच्ने मामिलामा एकदमै राम्रो रेकर्ड बनाए। तर प्रतिद्वन्दी कम्पनी डिक्टोग्राफ प्रोडक्ट्स कम्पनीका चेयरम्यान एएम एन्ड्रुज डेन होल्फिन आखिर को हुन् भनेर जान्न चाहन्थे। होल्फिनले लामो समयदेखि काम गरिरहेको डिक्टोग्राफ कम्पनीको बिक्री कम गराइरहेको एन्ड्रुजको गुनासो थियो। उनले होल्फिनलाई भेट्न बोलाए। वार्ता समाप्त हुँदासम्म होल्फिन नयाँ सेल्स म्यानेजर बने। उनलाई एकाउस्टिकन डिभिजनको इन्चार्ज बनाइयो। केही समयपछि युवा होल्फिनलाई छोडेर एन्ड्रुज 3 महिनाको लागि फ्लोरिडा गए। होल्फिनलाई डुबोस या तैरियोसको स्थितिमा छोडिदिए, तर उनी डुबेनन्। न्युट रोक्नेको सारा संसारले विजेतासँग प्रेम गर्छ र पराजित व्यक्तितर्फ हेर्ने उसित फुर्सद हुँदैन भन्ने भनाइले उनलाई प्रेरित गर्यो। उनले आफ्नो कामलाई अति राम्रो तरिकाले गरे। उनको काम देखेर उनलाई त्यस कम्पनीको भाइस प्रेसिडेन्ट छनौट गरियो। यो एउटा अति महत्त्वपूर्ण पद थियो जसलाई अधिकांश मानिसले 10 वर्षको निष्ठापूर्वक मेहनत पश्चात प्राप्त गरे भने पनि गर्वको महसुस गर्छन्। होल्फिनलाई यो पद 6 महिनाभन्दा पनि कम समयमा प्राप्त भयो। यस पुरा दर्शनमा म एउटा बिन्दुमा जोड दिने कोसिस गरिरहेको छु। चाहेको खण्डमा हामी परिस्थितिलाई नियन्त्रण गर्न सक्षम हुन्छौँ, जसद्वारा हामी उच्च पदमा पुग्छौँ वा तलै रहिरहन्छौँ। तपाईँको सहयोगी अमूल्य हुन सक्छ। म अर्को एउटा बिन्दुमा पनि जोड दिने कोसिस गरिरहेको छु, जस अनुसार सफलता र असफलता दुवै धेरै हदसम्म बानीको परिणाम हो। मलाई यसमा अलिकति पनि सन्देह छैन। अमेरिकाको महानतम फुटबल कोचसित नजिक रहिरहेको कारण डेल होल्फिनको मस्तिष्कमा सर्वश्रेष्ठ बन्ने त्यही प्रबल आकांक्षा थियो जसले नोट्रेडेम फुटबल टिमलाई विश्व प्रसिद्ध बनायो। यो सत्य पनि हो। आदर्श व्यक्तिको अनुसरण एक असल विचार हो। त्यसैले तपाईँ विजेताको अनुसरण गर्नुहोस्। असफलता र सफलता दुवै स्थितिमा सहयोगी महत्त्वपूर्ण हुन्छ। यस सिद्धान्तमा मलाई विश्वास हुँदा मेरो छोरा ब्लेयर डेल होल्फिनसित एउटा पदको बारेमा चर्चा गरिरहेको थियो। प्रतियोगी कम्पनीले छोरालाई जति तलब दिन्थ्यो, होल्फिनले उसको सामुन्ने सुरुवातमा त्यसको आधा तलबको प्रस्ताव राखे। मैले बाबुको हैसियतले आफ्नो छोरालाई भावनात्मक दबाब दिएँ। उसलाई होल्फिनसित काम गर्न राजी गराएँ। मैले यस्तो गर्नुको कारण थियो यस्ता व्यक्तिसित नजिकको सम्बन्ध बनाउनु एक अमूल्य अनुभव हो जो परिस्थितिसँग कहिले सम्झौता गर्दैन भन्ने मेरो विश्वास थियो। यस लाभलाई पैसामा तौलिन सकिँदैन। तलबाट सुरु गर्नु ठिक होइन। कुनै पनि व्यक्तिको लागि तल्लो स्थान भयावह र लाभहीन स्थान हो। यसकारण यदि सही योजना बनाएको खण्डमा तलबाट सुरु गर्न कसरी रोक्न सकिन्छ भन्ने बारेमा मैले विस्तारपूर्वक बताएको छु। विशेषज्ञ ज्ञानद्वारा आफ्नो विचारलाई कसरी मूल्यवान बनाउने। आफ्नो छोराको लागि पर्सनल सर्भिस सेल्स प्लान बनाएकी महिलालाई देशभरका मानिसले आफ्नो निमित्त पनि त्यस प्रकारको प्लान बनाइदिउन् भन्ने आग्रह गरे। सबै मानिस उनको सहयोग चाहन्थे। आफूलाई पनि आफ्नो व्यक्तिगत सेवाको बदलामा धेरै धन प्राप्त हुन सकोस् भन्ने चाहन्थे। ती महिलाको योजना केवल चतुर्याई सेल्सम्यानसिप थियो जसद्वारा उनी मानिसलाई त्यस सेवाको बदलामा अधिक धन दिलाउँथिन्। यस्तो हामीले सोच्नु हुँदैन। उनी व्यक्तिगत सेवाको विक्रेता बाहेक क्रेतालाई पनि ध्यान राख्थिन्। यसकारण उनी नियोक्तालाई त्यस धनको बदलामा पूरा मूल्य मिल्न सक्ने खालको योजना बताउँथिन्। यदि तपाईसित
कल्पना छ र आफ्नो व्यक्तिगत सेवाको बदलामा धेरै लाभदायक विकल्प खोजिरहनु भएको छ भने यो सुझाव तपाईँको लागि प्रेरक बन्न सक्छ। यस विचारबाट धेरै आम्दानी सम्भव छ जुन औषध डाक्टर, वकिल वा इन्जिनियरको पनि हुँदैन। कलेजमा केही वर्षसम्म आफ्नो विषयको शिक्षा हासिल गरेकोले यस्तो आम्दानी गर्न सक्छन्। दमदार विचारको कुनै निश्चित मूल्य हुँदैन। सबै विचारको पछाडि विशेषज्ञ ज्ञान हुन्छ। दुर्भाग्यले प्रचुर मात्रामा धन नहुने मानिसको लागि विचारको तुलनामा विशेषज्ञ ज्ञान प्रचुर हुन्छ अथवा उसले त्यसलाई धेरै सजिलोसित प्राप्त गर्न सक्छ। त्यस व्यक्तिको सामुन्ने अथाह अवसर हुन्छ जससँग व्यक्तिगत सेवा बेच्नको लागि मानिसलाई मद्दत गर्ने सक्षमता छ। क्षमताको अर्थ हो कल्पना। त्यो गुण हो जसले विशेषज्ञ ज्ञानलाई विचारसँग जोड्छ। यदि तपाईँमा कल्पना छ भने यो अध्यायले तपाईँलाई एउटा विचार प्रदान गर्न सक्छ जसबाट तपाईँलाई धन प्राप्त हुन थाल्छ, जसको तपाईँ इच्छा राख्नुहुन्छ। याद राख्नुहोस्, विचार नै प्रमुख वस्तु हो।